नमस्कार, समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सुर्खेतमा पहिलो पटक प्रदेश स्तरीय औद्योगिक व्यापार पर्यटन तथा कृषि महोत्सव सञ्चालन हुने, मेलाबाट भएको आमदानीले भवन निर्माण गरिने। सुर्खेतका सरकारी कार्यालयबाट सेवा प्रवाह प्रभावकारी नभएको तथ्य सार्वजनिक, छिटो सरिटो सेवा दिइरहेको सरकारवालाको दावी। प्रदेश नम्बर 6 पहिलो पटक 6 प्रदेश आइडल हुने, पहिलो हुनेलाई 3,00,000 नगद सहित गीत रेकर्ड गर्ने मौका प्रदान गरिने। र सहुलियत दरमा उपलब्ध गराएको नुन विमानस्थलमै अलपत्र हुँदा हुम्लावासी समस्यामा 18 दिन लगाएर ताक्लाकोट पुग्नुपर्ने बाध्यता। समावेशी खबर अब विस्तारमा। 6 प्रदेशको अस्थायी राजधानी सुर्खेतमा पहिलो पटक प्रदेश स्तरीय औद्योगिक व्यापार पर्यटन तथा कृषि महोत्सव सञ्चालन हुने भएको छ। उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 6 भवन निर्माणका लागि वीरेन्द्रनगरको खुला मञ्चमा यही माघ 26 गतेदेखि फागुन 8 गतेसम्म महोत्सव सञ्चालन हुने भएको हो। शुक्रबार वीरेन्द्रनगरमा पत्रकार सम्मेलन गरी महासङ्घका अध्यक्ष पदम बहादुर शाहीले यो महोत्सवले कर्णालीका प्राकृतिक सौन्दर्य र सम्पदाको प्रवर्धन गर्नमा सघाउ पुर्याउने बताउनुभयो। उहाँले औद्योगिक उत्पादनलाई उपभोक्ता समक्ष पुर्याउने, स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने, कृषिलाई व्यावसायिकीकरण गर्ने साथै संस्कृतिलाई संरक्षण गर्ने उद्देश्यले पनि महोत्सव आयोजना गर्न लागि बताउनुभयो। पहिलो पटक औद्योगिक व्यापारिक पर्यटन तथा कृषि महोत्सव हामी गर्न गइरहेका छौँ। यो म सम्पूर्ण मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। औद्योगिक हिसाबमा, व्यापारिक हिसाबमा र पर्यटन र कृषिको हिसाबमा यो क्षेत्र विगतदेखि नै केही गतिविधि भए तापनि जिल्ला स्तरमा र क्षेत्रीय स्तरमा मेलाहरू विगतमा यो जिल्लाका उद्योग सङ्घहरूले गर्ने गरेको पनि अवस्था हो। तपाईँहरू सबैले विविधै नै छ यो कुरा, तर हामीले यो पटक सबै जिल्ला उद्योग वाणिज्य सङ्घहरूको सहयोगमा सबै जिल्ला उद्योग वाणिज्य सङ्घहरू यो प्रदेशका 10 उद्योग वाणिज्य सङ्घहरू आयोजना उहाँहरूको पनि आयोजनामा यसको संरक्षकको रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ र आयोजकको रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 6 मेला सञ्चालन गर्दैछ। यो मेलामा विशेष गरेर औद्योगिक कुराहरूलाई, औद्योगिक उत्पादनलाई, राष्ट्रिय अन्तर्राष्ट्रिय औद्योगिक उत्पादनहरूलाई आम उपभोक्ताहरू समक्ष पुर्याउने, पर्यटन यो क्षेत्रको पर्यटन प्रवर्धनलाई टेवा पुर्याउने र कृषिलाई व्यवसायीकरण गर्ने र स्थानीय स्तरमा भएका सम्भावनाहरूलाई कसरी हामी निजी क्षेत्र र सरकार सार्वजनिक क्षेत्र बसेर कसरी हामी अगाडि बढाउन सक्छौँ, आम विषयहरूमा सहित विभिन्न गोष्ठी सेमिनारहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उद्यमीहरू सहितलाई हामी आमन्त्रण गरेर गर्दैछौँ। त्यस्तै गरेर कृषि तथा अन्य औद्योगिक प्रविधिहरू पनि हामी यो मेलामा प्रदर्शनी चाहिँ गर्दैछौँ र स्थानीय घरु लघु उद्यमीहरूले उत्पादन गरेका चिज वस्तुहरूलाई पनि हामी प्रवर्धन गर्ने उद्देश्यका साथ पर्यटन प्रवर्धन, कृषि व्यवसायीकरण, औद्योगिक प्रवर्धन र कृषिलाई व्यवसायीकरण गर्ने सवालमा, व्यापारलाई विस्तार गर्ने सवालमा आम उपभोक्ताहरू समक्ष नेपाली उद्यमीहरूका र अन्तर्राष्ट्रिय उद्यमीहरूका वस्तुहरू आम उपभोक्ताको सामु प्रत्यक्ष रूपमा किनमेल गर्ने अवसरसहित जुट्ने र संस्कृतिसहितलाई हाम्रो यो विविध प्रकृतिको संस्कृति पनि छ हामी कहाँ यो क्षेत्रमा, यो प्रदेशमा यो संस्कृतिलाई सहित प्रस्तुत हुने गरेर हाम्रो कला संस्कृतिलाई पनि संरक्षण गर्ने उद्देश्यका साथ यो मेला
आयोजना गर्न लागिएको छ। करिब 500 वटा स्टल रहने महोत्सवमा करिब 3 लाख दर्शकले अवलोकन गर्ने र करिब 15 करोड बराबरको कारोबार हुने विश्वास लिइएको छ। मेलाबाट भएको आमदानीबाट महासङ्घको प्रदेश कार्यालयको भवन निर्माण गरिने अध्यक्ष शाहीले बताउनु भएको छ। मेलाको सह आयोजकका रूपमा जिल्ला समन्वय समिति सुर्खेत, वीरेन्द्रनगर नगरपालिका र प्रवर्धकका रूपमा नेपाल पर्यटन बोर्ड रहेको आयोजकले जनाएको छ। महोत्सवले नेपालका घरेलु साना मझौला तथा ठूला उद्योगहरूका अतिरिक्त पहाडी जिल्लाका खनिज, कृषिजन्य उत्पादन, हस्तकला एवं घरेलु तथा साना उद्योगहरूबाट उत्पादित सामग्रीहरूको बजार प्रवर्धन र निर्यातको खोजीका लागि सघाउ पुर्याउने अपेक्षा गरिएको छ। महोत्सवमा राष्ट्रिय तथा स्थानीय कलाकारहरूको सांस्कृतिक प्रस्तुति पनि रहने आयोजकले जनाएको छ। सुर्खेतका सरकारी कार्यालयबाट नागरिकलाई दिने सेवा प्रवाह पनि प्रभावकारी नभएको एक तथ्याङ्कले देखाएको छ। शुक्रबार सुर्खेतको वीरेन्द्रनगरमा ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालसँग आबद्ध नागरिक सरोकार सङ्घ सुर्खेतले गरेको एक सर्वेक्षणले यस्तो देखाएको हो। सङ्घले गत कार्तिक 20 गतेदेखि 10 दिन जिल्लाका केही सरकारी कार्यालयले दिने सेवा प्रवाहको बारेमा सेवाग्राहीसँग नै हस्ताक्षर सङ्कलन गरेको थियो। सङ्घले सेवाग्राहीको चाप बढी हुने सुर्खेतको जिल्ला प्रशासन, मालपोत र नापी कार्यालयको सेवा प्रवाहको बारेमा स्वतन्त्र रूपमा नागरिक माझ्ने पुगे सर्वेक्षण मार्फत प्रतिवेदन तयार पारेको हो। 60 जना सर्वसाधारण सेवाग्राही, प्रतिबद्धता हस्ताक्षर गर्ने 3 वटा सरकारी कार्यालयका प्रमुख तथा नागरिक सरोकार संघका अध्यक्ष गरी 64 जनाले अध्ययन गरेर तयार पारेको तथ्याङ्क शुक्रबार एक कार्यक्रमका बीच सार्वजनिक गरिएको हो। सार्वजनिक गरिएको सर्वेक्षण प्रतिवेदनमा सेवा प्रवाहमा ढिलाइ भएको, कर्मचारीले नियमित रूपमा पोसाक नलगाएको पाइएको छ। यस्तै सर्वेक्षण गरिएका 3 वटा कार्यालयका नागरिक बडापत्रको बारेमा पनि सेवाग्राही असन्तुष्ट रहेको पाइएको छ। ठेकेदार प्राविधिकको लापरवाहीका कारण विकास र सुशासन र सदाचारितामा खडेरी आएको जिल्ला समन्वय समितिका संयोजक छविलाल सिग्देलले कार्यक्रममा जिकिर गर्नुभएको छ। एउटै ठेकेदारले विभिन्न आयोजनाको ठेक्का सम्झौता गर्ने र तोकिएको समयमा काम सम्पन्न नगर्नाले विकासले गति लिन नसकेको उहाँले बताउनुभयो। सिग्देलले अहिलेका जनप्रतिनिधिले पनि सुशासन र सदाचारको पाठ सिक्नुपर्ने सुझाव दिनुभएको छ। कार्यक्रममा बोल्दै जिल्ला प्रशासन कार्यालय सुर्खेतका सहायक प्रमुख जिल्ला अधिकारी गंगा प्रसाद न्युपानेले सेवाग्राहीलाई सहसेवा दिने प्रयास गर्दा गर्दै पनि विविध कारणले कहिलेकाहीँ काममा ढिलासुस्ती भएको बताउनुभयो। नापी कार्यालय सुर्खेतका प्रमुख विष्णु प्रसाद शर्माले सेवाग्राहीको चाप बढी हुने कार्यालय उनीहरूले ढिलो सेवा पाएको महसुस गरेको पनि हुन सक्ने जिकिर गर्नुभयो। उहाँले नापी कार्यालयको अहिले नयाँ भवन बनेसँगै सेवा प्रवाहमा केही सुधार आएको पनि बताउनुभयो। यस्तै जिल्ला मालपोत कार्यालय सुर्खेतका निमित्त प्रमुख दुर्गा प्रसाद आचार्यले आफ्नो कार्यालयबाट दिने सेवा प्रवाहमा सकेसम्म नागरिकको गुनासो रहित बनाउने प्रयास गरिरहेको बताउनुभयो। उहाँले बडापत्र सबै सेवाग्राहीका लागि उपयुक्त नभएको पनि स्वीकार गर्नुभएको छ। हामीसँग अन्य खबरहरू पनि बाँकी नै छन्। अहिलेलाई भने एक छोटो विश्राम। हामीले फोटोमा हेरे कि नानी यिनै हुन् त? होइन हजुर, होइन, यिनी त मेरी अर्की छोरी हुन्। उनी आउँदै आउँदैन। वा, कति राम्री गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू? ए, संस्कृति कि कुन रे बुढा? है तेरी कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भने न, संस्कृति ज्वेलर्स भाडा ज्वेलर्स भाडा। अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ है त? ओके भयो बुढा, ओके भयो। गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ। गहना तपाईँको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पूरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्। संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर छ सुर्खेत, एक मात्र ग्यारेन्टेड गहना पसल।
मध्य पश्चिम यातायात व्यवसाय संघले माघ 2 गतेदेखि सुर्खेत काठमाडौँ रुटमा चल्ने अत्याधुनिक सेवा सुविधा सहितको रारा एयर सस्पेन्सन बस सेवा सुरु गर्यो। सुर्खेतमै नयाँ यी बसमा एसी, फ्री वाईफाई, अति सुविधा सम्पन्न एवं आरामदायी सिट सहितका सुविधाहरू छन्। सुपर डिलक्स रारा एयर सस्पेन्सन बसको भाडा सुर्खेत काठमाडौँ रुटका लागि 1600 रुपैयाँ मात्र। बस छुट्ने समय प्रत्येक दिन साँझ 5:15 बजे सुर्खेत बस पार। मध्य पश्चिमाञ्चल यातायात व्यवसाय संघ सुर्खेत, फोन नम्बर 083-5121-063 र 083-5121-322। आरामदायी र भरपर्दो यात्राका लागि सुपर डिलक्स रारा एयर सस्पेन्सन बस। विश्रामपछि A1 मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। प्रदेश नम्बर 6 पहिलो पटक गायन प्रतिभाको खोजीका लागि 6 प्रदेश आइडल हुने भएको छ। सिङ्गारो म्युजिक प्रणाली सुर्खेतले फागुनदेखि 6 नम्बर प्रदेशका विभिन्न जिल्लामा अडिसन सुरु हुने भएको हो। सिङ्गारो म्युजिक प्रणाली सुर्खेतले फागुनदेखि 6 नम्बर प्रदेशका विभिन्न जिल्लामा प्रदेश आइडलका लागि अडिसन सुरु गर्ने जानकारी दिएको हो। वीरेन्द्रनगरमा भएको पत्रकार सम्मेलनमा म्युजिक प्रणालीका अध्यक्ष रेशम सापकोटाले प्रदेश नम्बर 6 भित्रका विभिन्न जिल्लामा रहेका गायन प्रतिभालाई उजागर गर्नका लागि सुर्खेतमा प्रदेश आइडल गर्न लागि जानकारी दिनुभयो। उहाँका अनुसार प्रत्येक जिल्लाका उत्कृष्ट 5 जनालाई सुर्खेतमा ल्याएर फाइनल सो गरिनेछ। प्रतियोगितामा प्रथम हुनेलाई 3 लाख नगद सहित गीत रेकर्डिङको अवसर प्रदान गरिने, दोस्रो हुनेलाई 2 लाख र तेस्रो हुनेलाई 1 लाख नगद पुरस्कार प्रदान गरिने अध्यक्ष सापकोटाले जानकारी दिनुभयो। क्रियाकलापद्वारा मौलिक कला संस्कृतिको संरक्षणको अभियानमा जुटेको छ। जस्तै हिन्दू चिलीहरूको महान पर्व हरितालिका तिजको अवसरमा मौलिक तिज गीत प्रतियोगिता, तिज नृत्य प्रतियोगिता हरेक वर्ष गर्दै आएको छ। त्यस्तै थारू तथा मगर जातिले विशेष महत्त्वका साथ मनाउने माघी पर्वको अवसरमा पनि संस्थाले जातीय मौलिकतालाई झल्किने वेशभूषा प्रदर्शन, गीत तथा नृत्य प्रतियोगिता गर्दै आएको छ। यसै अभियानमा अन्तर्गत निकट भविष्यमै 1 प्रदेश स्तरीय गायन प्रतियोगिताको तयारीमा लागेको जानकारी गराउँदछौँ। 6 प्रदेश आइडल नाम दिएको उक्त प्रतियोगिता पहिलो चरण माघको अन्तिमबाट यस प्रदेशको सबै जिल्लाबाट अडिसन सुरु हुनेछ। प्रत्येक जिल्लाका उत्कृष्ट 5 जनालाई सुर्खेतलाई दोस्रो चरणको अडिसन सुर्खेतबाट हुनेछ। 2074 चैत्र 30 गतेका दिन प्रदेश राजधानी सुर्खेतमा 1 भव्य कार्यक्रमका बीच प्रतियोगिताको फाइनल सो हुनेछ। प्रतियोगिताका प्रथमलाई 3 लाख नगद पुरस्कार, मौलिक गीत रेकर्डिङ र अन्य अवसर दिनेछ। दोस्रोलाई 2 लाख नगद र तेस्रोलाई 3 लाख नगद पुरस्कार प्रदान गरिनेछ भने उत्कृष्ट गायकलाई 50,000 पुरस्कार दिइनेछ। सबैसँग साथ र सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद। र नेपाल सरकारले हुम्ली जनताको लागि सहुलियत दरमा उपलब्ध गराएको नुन सुर्खेत र जुम्लामा अलपत्र परेको छ। ठेकेदारले समयमै हवाई ढुवानी गर्न नसकेपछि साल ट्रेडिङ कर्पोरेसनबाट ठेक्कामा लिइएको नुन सुर्खेत र जुम्लाको विमानस्थलमा अलपत्र परेको हो। नुन समयमै ढुवानी गर्न नसक्दा विमानस्थलमा सडेको पाइएको छ। विमानस्थल बाहिर रहेका नुनका बोरा च्यातिएर घाम पानीले गर्दा सडेको अवस्थामा रहेको छ। आर्थिक वर्ष 2074-75 ढुवानी गरिनुपर्ने नुन जिल्लामा नपुग्दै काम नलाग्ने अवस्थामा पुग्नु ठेकेदार चरम लापरवाहीले भएको स्थानीयले आरोप लगाएका छन्। निर कार्गो सर्भिसकी सञ्चालक निर्मला महतका श्रीमान तेजबहादुर महतले हुम्लाको लागि 4,000 क्विन्टल नुन 8,015 रुपियाँ प्रति क्विन्टल ठेक्कामा लिएको तर समयमा ढुवानी गर्न नसक्दा व्यवहारिसे अवस्थामा रहेको पाइएको हो। ठेकेदारले अहिलेसम्म 2,000 क्विन्टल नुन मात्र जिल्लामा ढुवानी गरेको साल ट्रेडिङ कर्पोरेसन हुम्लाका प्रमुख राजबहादुर लामाले जानकारी दिनुभयो। नेपाल सरकारले हुम्ला लगायत अन्य दुर्गम जिल्लामा सहुलियत दरमा भानु ब्रान्डको नुन बिक्री वितरण गर्दै आएको छ। साल ट्रेडिङ कर्पोरेसनले हुम्लामा प्रति किलो नुनको 9 रुपियाँमा बिक्री गर्ने गरेको छ। सहुलियत दरमा उपलब्ध हुने नुन हुम्लाका 4 स्थान श्रीनगर, सर्केगाड, हिल्सा र सिमीकोटबाट बिक्री वितरण हुने गरेको छ। 2,000 क्विन्टल नुन ढुवानी भइसकेको र बाँकी 2,000 क्विन्टललाई ल्याब परीक्षण गरी फिर्ता लिनका लागि कर्पोरेसन तयार भएको नेपाल साल ट्रेडिङ क्षेत्रीय कार्यालय नेपालगञ्जका प्रमुख मनोज चौधरीले जानकारी दिनुभयो। ठेकेदारले नुन कार्यालयबाट किनेर लगिसकेको तर हुम्लामा पुगेपछि मात्र त्यसको ढुवानी दावी गर्न सक्ने प्रावधान भएको चौधरीले बताउनुभयो। नेपाल सरकारले हरेक वर्ष हवाई र स्थल मार्गबाट नुनको ढुवानी गर्ने गरेको भए तापनि नुनका ठेकेदारले बेलैमा ढुवानी गर्न नसक्दा उपभोक्तालाई समस्या पर्ने गरेको छ। ठेकेदारले आफ्नो
फाइदा अनुकूल काम गर्ने गरेको र सर्वसाधारणलाई नुनको जहिले पनि अभाव हुने गरेको स्थानीयवासीहरूको गुनासो रहेको छ। सहुलियत दरको नुन समयमै नपाउँदा 18 दिन लगाएर भेडा बाख्रामा बोकाएर चिनको ताक्लाकोट जानुपर्ने बाध्यता त्यहाँका स्थानीयलाई रहेको छ। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक। सुर्खेतमा पहिलो पटक प्रदेश स्तरीय औद्योगिक व्यापार पर्यटन तथा कृषि महोत्सव सञ्चालन हुने। मेलाबाट भएको आमदानीले भवन निर्माण गरिने। सुर्खेतका सरकारी कार्यालयबाट सेवा प्रवाह प्रभावकारी नभएको तथ्य सार्वजनिक। छिटो सरिटो सेवा दिइरहेको सरकारवालाको दावी। प्रदेश नम्बर 6 पहिलो पटक 6 प्रदेश आइडल हुने। पहिलो हुनेलाई 3,00,000 नगद सहित गीत रेकर्ड गर्ने मौका प्रदान गरिने। र सहुलियत दरमा उपलब्ध गराएको नुन विमानस्थलमै अलपत्र हुँदा हुम्लावासी समस्यामा 18 दिन लगाएर ताक्लाकोट पुग्नुपर्ने बाध्यता। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तपाईँसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 मिडिया, वीरेन्द्रनगर 6, न्यू रोड, सुर्खेत। र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083-523-575। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार। Oh, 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 oh